होइन अब एमालेको चाहिँ त अत्यन्त ज्यादा अधैर्य अस्थिर राजनीति देखिराखेको छ, त्यसले उहाँहरू ज्यादै विचलित स्थिति भइराखेको छ। त्यसको कारण के हो मलाई थाहा छैन। त्यसको उहाँहरूको विचलनले नै के देखाइराखेको छ भने अहिलेको सत्ता गठबन्धन अस्थिर छ भन्ने कुरा देखाइराखेको छ। राष्ट्रपति राम्रैसँग हुन्छ, हामी सकारात्मक र आशावादी छौँ, होइन अब जति बोर्ड चाहिन्छ त्यति दलहरूको बिचमा त सहमति हुनैपर्छ हुन्छ ल। काङ्ग्रेस सबैभन्दा ठुलो राजनीतिक दल हो, सङ्घीय संसदमा हामी सबैभन्दा ज्यादा सङ्ख्यामा छौँ, सातवटै प्रदेशमा हामी सबैभन्दा ठुलो सङ्ख्यामा छौँ, हाम्रो सम्पूर्ण मतभारको सबै राजनीतिक दलभन्दा बढी हाम्रो मतभार छ, र आजका दिनमा मूल मुद्दा जुन छ, मूल राजनीतिक मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण, संविधानको रक्षा र यो संविधानको सार्थक कार्यान्वयनका मुद्दामा नेपाली काङ्ग्रेसकै माथि भरोसा गर्ने स्थिति छ। किनभने एमाले त जुनसुकै बेला प्रतिनिधि सभा विघटन हुन्छ भनिसक्यो नि। अब एमाले जसले जुनसुकै बेला प्रतिनिधि सभा विघटन गर्ने चाहना राखेर अघि बढिराख्या पार्टीले अब संविधान र व्यवस्थाको रक्षा गर्छ गर्दैन नि। त्यसो भएको हुनाले पनि अब यी यस्ता पदहरू जो संविधानको रक्षासँग, यो व्यवस्थाको सुदृढीकरणसँग, संविधानको सार्थक कार्यान्वयनसँग जोडिएका छन्, ती पदहरूमा त काङ्ग्रेसको त स्वाभाविक दाबी हुने भयो, राजनीतिक रूपले, वैधानिक रूपले, सबै किसिमले। अब यो ज्योतिषीय ढङ्गले मैले गते तिथिमिति त तोक्दिनँ, तर राजनीति एउटा नयाँ कोर्समा जाने स्थिति बन्दै गएको छ। अब यही हप्ता 10 दिनमा के हुन्छ, एउटा नयाँ परिस्थिति सिर्जना हुने सम्भावना